नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीलाई पुनः शपथ गराउन माग गरिएको रेट सर्वोच्चमा दर्ता। रेट उप मङ्गलबार सुनवाई हुने गरी पेशी तोकियो। भण्डारी र आश्रितको 28औं स्मृति दिवस आज। रहस्यमय दासढुङ्गा जीव दुर्घटनाको यथार्थ पत्ता लगाउन नेता नेपालको आग्रह। अवसरवादका कारण कम्युनिस्ट एकता तोडिएको प्रधानमन्त्रीको भनाई। मदन आश्रितको निधन कम्युनिस्ट आन्दोलनका लागि अपूरणीय क्षति। काठमाडौँ महानगरपालिकामा परीक्षण गरिएका मध्ये 70% कोरोना पुष्टि। हरेक दिन 600 जनाको परीक्षण गर्दा 420 जनामा संक्रमण। र कोरोना भाइरस विरुद्धको औषधि तयार पारेको भारतको दाबी। 2DG नामक औषधि सार्वजनिक। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्री विरुद्ध रेट दर्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीलाई पुनः शपथ गराउन माग गरिएको रेट सर्वोच्चमा दर्ता भएको छ। वरिष्ठ अधिवक्ता गेवाली, अधिवक्ता ओली र केशरजङ केसीले संयुक्त रूपमा वैशाख 31 मा प्रधानमन्त्रीले लिएको शपथ त्रुटिपूर्ण रहेको दावी गर्दै रेट दर्ता गरेका हुन्। रेट उप मङ्गलबार सुनवाई हुने गरी पेशी तोकिएको छ। प्रधानमन्त्रीले शपथ लिँदा राष्ट्रपतिले उच्चारण गर्न आग्रह गरेको प्रतिज्ञा गर्छु भन्ने शब्द त्यो पर्दैन भनेर उच्चारण गर्न इन्कार गरेका थिए। निवेदकले संविधानको धारा 80 अनुसार शपथ बदर गरेर दोस्रो पटक शपथ गराउन माग गरेका छन्। प्रधानमन्त्रीको त्यो पर्दैन भन्ने शब्दले राष्ट्रपति संस्थाको मानमर्दन गरेको रेट निवेदकले जिकिर गरेका छन्। रेट निवेदकले संविधानमा उल्लेख गरिएको कामकाजी भाषामा नै शपथ लिनुपर्ने माग गरेका छन्। निवेदकहरूले दोस्रो पटक मन्त्री नियुक्त गरिएका मणिचन्द्र थापा, दावा लामा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी र रामबहादुर थापाको नियुक्ति बदर गर्न माग गरेका छन्। मन्त्री पदमा पुनः नियुक्ति हुँदा सङ्घीय संसद नभई मन्त्री हुन नपाउने संवैधानिक व्यवस्था उल्लङ्घन भएको रेटमा जिकिर गरिएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 28औं स्मृति दिवसको अवसरमा नेता नेपालले एक विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन्। 2050 साल जेठ 3 गते चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत दासढुङ्गामा भएको जीव दुर्घटनामा मदन र आश्रितको मृत्यु भएको थियो। उनीहरूको योगदानको स्मरण गर्दै नेता नेपालले दासढुङ्गा दुर्घटनाको यथार्थ पत्ता लगाउन आग्रह गरेका हुन्। नेकपा एमालेको विधान, विधि, सिद्धान्त, नीति र आदर्श अनुरूप पार्टी र सरकारलाई अघि बढाउन सके मात्रै मदन आश्रितले देखेका सपना साकार हुने नेपालको भनाइ छ। दासढुङ्गा काण्डलाई रहस्यमय भन्ने गरिन्छ। सो घटना यता पटक पटक सरकारमा पुग्दा पनि सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै एमालेको आलोचना हुने गरेको छ। प्रधानमन्त्री केपी ओलीले नेपाल कम्युनिस्ट पार्टीलाई समृद्ध नेपाल सुखी नेपाली अभियान सफल हुन नसकेको बताएका छन्। 28औं मदन आश्रित स्मृति दिवसका अवसरमा एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले केही विभाजनकारी, अस्थिर र अवसरवादी सोचका व्यक्तिका कारण लक्ष्य पूरा हुन नसकेको बताएका छन्। प्रधानमन्त्री ओलीले 3 वर्ष अगाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकीकरण भए पनि सफल हुन नसकेको उल्लेख गरेका छन्। कतिपय नेताहरूको विभाजनकारी, अस्थिर र अवसरवादी सोच तथा क्रियाकलापका कारण एकीकरणको अभियान निष्कर्षमा पुग्न नसकेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले मदन आश्रितको निधन नेपालको कम्युनिस्ट आन्दोलनका लागि एउटा अपूरणीय क्षति र गम्भीर धक्काको विषय रहेको समेत बताएका छन्। कतिपय विरोधीहरूले नेताद्वयको निधनसँगै
नेपाली कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्दै समाप्त हुने भविष्यवाणी समेत गरेको, तर सबै अनुमान र भविष्यवाणी गलत साबित भएको उनको भनाइ छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको आजैको दिन चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा निधन भएको थियो। काठमाडौँ महानगरपालिकामा कोरोना परीक्षण गरिएका मध्ये 70% संक्रमण पुष्टि भएको छ। गत शनिबारसम्म स्वाब सङ्कलनका लागि 5वटा केन्द्र बनाएर काम गरिरहेको काठमाडौँ महानगरपालिकाले हरेक दिन सङ्क्रमितको सङ्ख्या बढ्दै गएकाले आइतबारदेखि 16वटा परीक्षण स्थल तोकेर परीक्षणलाई तीव्रता दिएको छ। महानगरको 32वटै वडाबाट हरेक दिन 600 जनाको परीक्षण हुने गरेको र परीक्षण गरिएका मध्ये करिब 420 जनामा सङ्क्रमण पुष्टि हुने गरेको काठमाडौँ महानगरपालिका जनस्वास्थ्य महाशाखाले जानकारी दिएको छ। कामपाका ल्याब टेक्निसियन राधिका कुइकेलका अनुसार परीक्षणका लागि आवश्यकता अनुरूप टोली तयार अवस्थामा रहेको छ। सङ्क्रमण पुष्टि भएको 14 दिनपछि पुनः परीक्षण गर्नु नपर्ने मान्यता रहे पनि 14 दिनपछि निको भएकाहरूले पनि पुनः परीक्षणको माग राख्दै आएकाले केही समस्या भएको छ। कामपाका जनस्वास्थ्य महाशाखा प्रमुख हरिबहादुर कुँवरका अनुसार पछिल्लो समय सङ्क्रमण दर अत्यधिक बढेको छ। हालसम्म 51,412 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। तीमध्ये 10,801 सक्रिय सङ्क्रमित छन्। सबैभन्दा बढी वडा नम्बर 32मा 4,755 रहेको छ भने सबैभन्दा कम वडा नम्बर 18मा 207 जनामा सङ्क्रमण पुष्टि भएको हो। नेपालमा वैशाख महिनामा मात्रै 1.5 लाख भन्दा बढी सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार वैशाख 1 गतेसम्म 3,07,925 सङ्क्रमित थिए, तर करिब 1 महिनाको अन्तरालमा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 4 लाख नाघेको छ। वैशाख 1 गतेसम्म कोरोना संक्रमितको संख्या 3,07,925 रहेको थियो, तर यो संख्या आइतबारसम्म पुग्दा 4,47,704 पुगेको छ। तथ्याङ्क केलाउँदा नेपालमा 1 महिनाको अवधिमा 1,39,779 कोरोना संक्रमित थपिएका छन्। साथै मृत्यु हुनेको संख्या पनि बढेको देखिन्छ। वैशाख महिनामा 1,608 संक्रमितको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार दैनिक 8 देखि 9,000 को हाराहारीमा कोरोना संक्रमित थपिने गरेका छन्। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 76,932 PCR परीक्षण भएको छ, जसमध्ये 25,448 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 23,293 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,10,263 छ। कोरोना संक्रमितको तथ्याङ्क केलाउँदा 7 प्रदेश मध्ये पनि बागमती प्रदेशमा संक्रमितको संख्या सबैभन्दा धेरै बढेको देखिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये बागमती प्रदेशमा मात्र दैनिक 4,000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। बागमती प्रदेश मध्ये काठमाडौँ जिल्लामा संक्रमितको संख्या सबैभन्दा बढी छ। संक्रमणका कारण 145 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 6,648 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 74.6% पुगेको छ। तथ्याङ्क अनुसार सक्रिय सङ्क्रमितको सङ्ख्या समेत देशभर ह्वात्तै बढेको छ। वैशाख 1 गते सक्रिय सङ्क्रमित 4,056 जना रहेकोमा हाल उक्त सङ्ख्या बढेर 1 लाख भन्दा बढी पुगेको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।
दर्शक ब्रेन कोरोना संक्रमणको दोस्रो लहर नेपालमा फैलिएसँगै नेपाल सरकारले देशका विभिन्न स्थानमा निषेधाज्ञा लागू गरिसकेको अवस्था छ। यद्यपि कोरोना संक्रमितको संख्या बढिरहेको अवस्था छ। संक्रमितको मात्रै नभइकन पछिल्लो केही दिन यताको तथ्याङ्क हेर्ने हो भने संक्रमण मुक्त भएकाको दर पनि बढ्दै गएको पाइएको छ। यद्यपि ज्यान गुमाउने क्रम भने रोकिएको छैन र पछिल्लो कोरोना संक्रमणको लहर फैलिएसँगै हटस्पट बनेको बाँकेको पछिल्लो अवस्था के रहेको छ, त्यहाँ उपचार व्यवस्था के कसरी मिलाइएको छ, संक्रमितहरूले अक्सिजन नपाइरहेको खबरहरू आइरहँदा पछिल्लो व्यवस्थापन कस्तो रहेको छ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला नेपालगञ्जबाट हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाया। दुर्गा, कोरोना संक्रमणको दोस्रो लहर फैलिएसँगै हटस्पट बनेको बाँकीको पछिल्लो अवस्था के रहेको छ, उपचार कतिको सहज हुँदै आएको छ, व्यवस्थापन के कसरी मिलाइएको छ? सुभाष, बाँकीमा कोरोना संक्रमण बढेपछि निषेधाज्ञा जारी गरिएको छ र यो निषेधाज्ञा आज राति 12 बजेसम्म थियो र यसको समय थप गरेर आगामी जेठ 10 गते राति 12 बजेसम्मका लागि बढाइएको छ भने बाँकीमा दिनादिन कोरोना संक्रमितहरूको सङ्ख्या बढ्दै गएको छ र बाँकीका अस्पतालहरूमा यति बेला कोरोना संक्रमितहरूको निकै चाप बढेको छ। खास गरी नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमितहरूको निकै चाप छ। यहाँ कोभिड वार्ड सञ्चालन गरेर पहिलेदेखि नै बिरामीहरूको उपचार गर्दै आइरहेकोमा हाल दैनिक जसो 250 भन्दा बढी बिरामीहरूको यो अस्पतालले उपचार गर्ने गरेको छ र खास गरी भेरी अस्पतालमा आज लिक्विड ट्याङ्क जडान हुँदैछ, किनभने अक्सिजन सिधै बिरामीसम्म पुर्याउनका लागि यसरी अक्सिजन लिक्विड ट्याङ्क जडान हुने क्रममा छ। अहिले हामी यहाँ दृश्यमा देख्न पनि सक्छौँ र यसै विषयमा हामीले केही बेरमा यहाँका प्रमुख भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापासँग कुराकानी गर्ने पनि छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ र खास गरी यो ट्याङ्क जोड्दै हुनुहुन्छ, यसको बारेमा बताइदिनुहोस्। हवस्, धन्यवाद। हाम्रो यो लगभग 2 हप्ता जति भयो ट्याङ्क आएको थियो। अहिले हाम्रो यो ट्याङ्क जडान गर्नुभन्दा पनि पहिलाको जुन फाउन्डेसन बनाउनु पर्ने कार्य हो त्यो सम्पन्न भएर 2 हप्ता जति त्यो सेट हुन चाहिँ टाइम लाग्ने रहेछ र सेट भइसकेपछि आज यो 2 हप्ता अगाडि आइसकेको ट्याङ्क चाहिँ यसलाई चाहिँ इन्स्टलेसन गर्ने कार्य चाहिँ अगाडि बढिराखेको छ र यो सँगसँगै अब ट्याङ्कमा चाहिँ लिक्विड अक्सिजन राखिसकेपछि ट्याङ्कबाट चाहिँ अस्पतालसम्म चाहिँ सिधै सेन्ट्रल लाइन विस्तार गरेर जुन जहाँ बिरामी राखिएको छ त्यहाँसम्म अक्सिजन पुर्याउन सकियो भनेपछि अहिलेको जुन अक्सिजनको अभाव छ र हामीसँग भएको क्षमताभन्दा पनि बढी बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई जुन भनौँ न प्रेसर नपुगिरहेको, भेन्टिलेटरहरू चलाउन जुन समस्या भइरहेको छ त्यो कुराहरू चाहिँ भनौँ यो इन्स्टलेसन गरिसकेपछि हामीलाई चाहिँ केही सहज हुन्छ। डाक्टर साहब, यो 2 हप्तापछि सुचारू हुन्छ अनि यसको क्षमता के हो? यसपछि चाहिँ हामीले अहिले कति बिरामी हेरिराखेका छौँ र त्यसपछि कति हेर्न सक्ने यसको क्षमता के हो? अब हामी त बिरामीको हिसाबले हेर्दाखेरि त हामी म्याक्सिमम क्यापासिटीमा छौँ। अहिले 240 जना जति बिरामीहरू चाहिँ भर्ना हुनुहुन्छ। सबै भर्ना भएको बिरामीहरू अक्सिजनमा हुनुहुन्छ र अहिले हामीले सिलिन्डर रिफिल गरेर ल्याएर सेन्ट्रल म्यानिफोल्डमा जोडेर 3 ठाउँबाट अक्सिजन चाहिँ दिएर चाहिँ अक्सिजन डेलिभर गरिरहेका छौँ। भनेपछि अब यसमा चाहिँ लिक्विड अक्सिजन आइसकेपछि लिक्विडलाई चाहिँ भ्यापोराइजरबाट चाहिँ ग्यास बनाएर पाइपलाइनको थ्रुबाट चाहिँ हरेक बेडमा चाहिँ अक्सिजन चाहिँ पुग्छ। त्यो भयो भने अलिकति अक्सिजन सप्लाईमा चाहिँ हामीलाई चाहिँ धेरै सजिलो हुन्छ र बेड थप्ने भन्नेमा चाहिँ अब स्पेस छैन। हामीले जति पनि हामीसँग अस्पतालमा भएको स्पेस हो त्यसको चाहिँ फुल युटिलाइजेसन भएको छ र जति उपचारार्थ हुनुहुन्छ बिरामीहरू उहाँहरूलाई चाहिँ अक्सिजन सप्लाई र अक्सिजन उहाँहरूलाई जुन दिएको छ त्यसमा चाहिँ अलिकति सहजीकरण हुन्छ। डाक्टर साहब, थोरै जस्तो अर्थ मन्त्रालयले केही बजेटहरू पनि छुट्याएको छ, त्यसको परिपत्र आइसकेको छ कि छैन, त्यो विषय पनि थोरै बताइदिनुहोस् न। हिजो मात्र मैले पनि देखेँ, तर हामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट परिपत्र भइसकेको अवस्था छैन। आज चाहिँ पत्र आउँछ होला। त्यो चाहिँ विशेष गरेर यो एउटा स्टोरेज ट्याङ्कको लागि, त्यस्तै चाहिँ अक्सिजन प्लान्ट
को लागि र भेन्टिलेटरको लागि हो र यो चाहिँ स्टोरेज ट्याङ्क हो। यसमा चाहिँ लिक्विड अक्सिजन ल्याएर भरिन्छ र भरिएको लिक्विड अक्सिजनलाई ग्यास बनाएर चाहिँ सप्लाई गरिन्छ भनेपछि प्लान्टले चाहिँ आफै अक्सिजन बनाउँछ। हावाबाट चाहिँ अक्सिजन बनाउन त्यो एउटा मेकानिजमबाट अक्सिजन निकालेर उत्पादन गरेर त्यसले चाहिँ सेन्ट्रल सप्लाईबाट पनि दिन सक्छ र अक्सिजन प्लान्टबाट हामीले चाहिँ सिलिन्डरहरू भर्न पनि सक्छौँ। र अब त्यो प्रोसेस चाहिँ हामी सम्भवतः पत्र प्राप्त हुन बित्तिकै अहिलेको विशेष परिस्थितिलाई चाहिँ मध्यनजर गरेर छोटो छरितो तरिकाले काम चाहिँ अगाडि बढाउँछौँ। अब समय त धेरै छैन, 2 महिना मात्र छ यो वर्षको, तर पनि हामी त्यसलाई चाहिँ काम अब भोलिबाट चाहिँ द्रुत गतिमा अगाडि बढाउँछौँ। भनेपछि जुन चाहिने भेन्टिलेटर हो हामीलाई प्राप्त भएको बजेट अस्पताललाई के कति भेन्टिलेटर अहिले आवश्यकता छ त्यसको चाहिँ आवश्यकता पहिचान गरेर त्यसतर्फ पनि हामी काम अगाडि बढाउँछौँ। धन्यवाद। सुभाष, पक्कै पनि हामी भर्खरै भेरी अस्पताल नेपालगञ्जका प्रमुखसँग कुराकानी गऱ्यौँ र उहाँले यो विशेष गरेर लिक्विड ट्याङ्कको विशेषताका बारेमा हामीलाई जानकारी दिनुभयो। त्यस्तै गरेर भेरी अस्पताल जो पश्चिम क्षेत्रकै ठुलो अस्पताल हो र यहाँ विभिन्न जिल्लाहरूबाट समेत बाँके लगायत अन्य जिल्लाहरूबाट समेत यहाँ बिरामीहरू आउने गर्दछन्। दिनानुदिन संक्रमितहरूको संख्या थपिँदै गएपछि दुर्गा, पछिल्लो 5 घण्टाको तथ्याङ्क हेर्ने हो भने गए राति 12 बजेदेखि बिहान 6 बजेसम्मको अवधिमा भेरी अस्पतालमा मात्रै कोरोना संक्रमित 5 घण्टाको अवधिमा 6 जनाले ज्यान गुमाएको खबरहरू सार्वजनिक भइरहेको अवस्था छ। उनीहरूको चाहिँ अक्सिजन नपाएरै ज्यान गएको हो कि संक्रमितहरू चाहिँ उपचार गराउँदै त्यस्तै के गम्भीर प्रकृतिको भएर नै उनीहरूको ज्यान गएको? अहिले भर्खरै पनि हामीले कुराकानी गर्दा सुन्यौँ, हामी यहाँ जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई अक्सिजन मार्फत नै उपचार गरिएको छ भनेर भर्खरै मात्रै हामीलाई यहाँका प्रमुख मेसुले जुन जानकारी गराउनु भयो सुभाष हामीलाई भर्खरै। खास गरेर भेरी अस्पतालमा विभिन्न जिल्लाहरूबाट बाँके मात्रै नभएर यस क्षेत्रका विभिन्न जिल्लाहरूबाट यहाँ बिरामीहरू आउने र कतिपय बिरामीहरू अन्तिम अवस्थामा यहाँ ल्याइपुर्याउने भएका कारणले पनि उहाँहरूको उपचारमा त्यति सम्भव नभएको भनेर यसअघिका कुराकानीहरूमा हामीले उहाँहरूबाट जानकारी पाएको अवस्था हो। सुभाष, हवस्, जानकारीका लागि धन्यवाद। तपाईहरू पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो नेपालगञ्जबाट हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाय र भेरी अस्पतालमा पछिल्लो 5 घण्टाको तथ्याङ्क हेर्ने हो भने 5 घण्टाको अवधिमा 6 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। अवस्था भयावह स्थिति रहेको छ भने अस्पताल पनि पूर्व तयारीमा लागिरहेको देखिन्छ। ट्याङ्कहरू जडानको काम भइरहेको छ, शय्या विस्तारको काम, त्यसै गरी भेन्टिलेटरहरू जडानको कार्य गर्ने भनेर भर्खरै कुराकानीका क्रममा पनि बताइएको छ। र यसै सन्दर्भमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाय। यहाँहरूलाई नेपालगञ्जबाट सिधै मोरङतर्फ जोड्न चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता रविन्द्र बराल। रविन्द्र, मोरङको पछिल्लो अवस्था कस्तो रहेको छ? संक्रमितहरूको उपचारमा के कस्तो कठिनाइहरू रहेको छ? जानकारी गराउनुहोस्। सुभाष, अहिले पछिल्लो समयमा मोरङको रङ्गेली नगरपालिकाको हकमा भन्नुपर्दाखेरि अहिलेसम्म रङ्गेली नगरपालिकामा 114 जना कोरोना पोजिटिभ फेला परिसकेका छन् भने अहिले होम आइसोलेसनमा 87 जनाले उपचार घरमै बसेर चाहिँ गरिरहेका छन्। उक्त उपचारका लागि होम आइसोलेसनमा भएका बिरामीहरूका लागि चाहिँ नगरपालिकाले प्रत्येक वडामा एउटा चाहिँ फोकल पर्सन चाहिँ नियुक्ति गरेर चाहिँ उनीहरूलाई चाहिँ घर घरमा चाहिँ गएर चाहिँ बिरामीहरूको पोजिटिभ भएका बिरामीहरूलाई चाहिँ निःशुल्क उपचार दबाई पनि निःशुल्क दिइरहेको अवस्था छ भने अहिले हिजो भर्खरै आइतबार रङ्गेली नगरपालिकाको सीएमसीको बैठकले सोमबार राति 12 बजेदेखि लागू हुने गतिकी वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6 र वडा नम्बर 7 चाहिँ पूर्ण रूपमा चाहिँ सिल गर्ने चाहिँ निर्णय गरेको छ भने जस अन्तर्गत पूर्वमा भेडुवा थान, पश्चिममा टेकापुल, उत्तरमा बखरा खोला र दक्षिणमा बोर्डरसम्म चाहिँ सिल गरेर चाहिँ मान्छेहरूलाई आवत जावतमा भएपछि चाहिँ संक्रमण चाहिँ कम हुन्छ कि भन्ने चाहिँ आँकडा लिएर चाहिँ सीएमसी बैठकले चाहिँ यो निर्णय गरिरहँदाखेरि रविन्द्र, जस्तो कि रङ्गेली नगरपालिकाको कुरा यो त भयो, रङ्गेली नगरपालिका बाहेक अन्य स्थानको अवस्था कस्तो रहेको छ? अन्य स्थानको कुरा गर्दाखेरि हिजोसम्मको नतिजा भन्नुपर्दा विराटनगरमा हिजो मात्रै 277 जना पोजिटिभ फेला परेका छन् भने मोरङमा हिजो मात्रै 472 जना फेला परेका छन् भने विराटनगरमा मात्रै हिजोसम्म 4441 जना चाहिँ कोरोना
पोजिटिभ फेला परिसकेको अवस्था छ भनेदेखि त्यसै गरी सुनवर्ती नगरपालिकामा पनि हिजो चाहिँ एकजनाले चाहिँ कोरोनाबाट चाहिँ मृत्यु हुनुपर्ने अवस्था पनि रहेको थियो भने अहिले मोरङका अधिकांश स्थानहरूमा चाहिँ अहिले बढी निगरानीका साथ चाहिँ अहिले प्रहरीहरू चाहिँ तैनात भएर चाहिँ कडा चाहिँ लकडाउन तपाईँले निषेधाज्ञाहरू चाहिँ अहिले पूर्ण रूपमा चाहिँ गरिरहेको छ। सुभाष रविन्द्र, जस्तो कि मोरङ भारतीय सीमा नाकासँग पनि जोडिएको जिल्ला हो, भारतीय सीमा नाकाबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या दिनहुँ कतिको पाउन सकिन्छ? उनीहरूको चाहिँ सीमा नाकामा चेक जाँच हुने गरेको छ कि छैन? उनीहरूलाई कसरी चाहिँ उनीहरूको स्थानसम्म पुर्याउने व्यवस्था गरिएको छ? पछिल्लो समयमा चाहिँ मोरङको सीमावर्ती क्षेत्रमा चाहिँ बोर्डर सिल भएकै कारणले जिल्ला प्रशासन कार्यालय मोरङले चाहिँ विराटनगरको रानी भन्सारलाई मात्रै आवत जावत गर्नलाई चाहिँ ठाउँ दिएको छ भने अरू नाकाहरू पूर्ण रूपमा सिल र बन्द गरिएको छ भने उताबाट भारतबाट पनि कोही मान्छेहरू आइहाले भने पनि नगरपालिकाको वडा कार्यालयको सैन्य उनीहरूलाई चाहिँ पिसिआर गरेर चाहिँ उनीहरूको चाहिँ घरसम्म पुर्याउनु पर्ने हो कि उनीहरूलाई कसरी राख्नुपर्ने भने नगरपालिकाले चाहिँ आफ्नो वडाबाट चाहिँ यो चाहिँ पहल चाहिँ गरिरहेको छ। सुभाष अहिलेसम्म हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। तपाईँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता रविन्द्र बराल र मोरङमा यति बेला भने रङ्गेली नगरपालिकाले तीव्र निगरानीका साथ होम आइसोलेसनमा बसेकाहरूको निगरानी गरिरहेको छ, अस्पताल व्यवस्थापनमा जुटिरहेको छ। भारतीय सीमा नाकामा पनि एउटा सीमा नाकाबाट नेपाल आउनका लागि खुला गरिएको छ भने अन्य मोरङका अन्य स्थानको सीमा नाका बन्द गरिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता रविन्द्र बराल। र यहाँलाई मोरङबाट सिधै कञ्चनपुरतर्फ जोड्न चाहन्छौँ। कञ्चनपुरमा पछिल्लो अवस्था के रहेको छ, सङ्क्रमितहरूको उपचार के कसरी गरिएको छ, यस विषयमा जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता हरिशचन्द्र बाग। हरिश, कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ, कञ्चनपुरको हकमा के रहेको छ, व्यवस्थापन कसरी गरिएको छ सङ्क्रमितहरूको चाहिँ उपचारका लागि? कञ्चनपुर जिल्लामा पनि कोरोना भाइरसको यो सङ्क्रमणले गर्दा थुप्रै व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। आजका मितिसम्म हेर्ने हो भने 115 भन्दा बढीजना कञ्चनपुरका नागरिकहरूले ज्यान गुमाएको अवस्था छ भने दैनिक झन्डै 100 जना जति यो सङ्क्रमणबाट सङ्क्रमित भइरहेको अवस्था छ। र कञ्चनपुरका विभिन्न क्षेत्रमा अहिले यो सङ्क्रमणबाट मुक्तिका लागि थुप्रै नागरिकहरू अस्पतालमा रहेका छन्। महाकाली अस्पताल सहितका यहाँका विभिन्न कोभिड अस्थायी अस्पतालहरू पनि छन्। ती ठाउँहरूमा सङ्क्रमितहरूले भरिभराउ भएको अवस्था छ र सम्बन्धित निकाय अहिले व्यवस्थापनमा लागिरहेको छ। सुभाष, हरिश, यहाँले जानकारी गराउनु भयो कञ्चनपुरका विभिन्न अस्पतालमा सङ्क्रमितहरूको उपचार भइरहेको छ। सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दो अवस्थामा छ भनिरहँदाखेरि महाकाली अस्पतालमा सङ्क्रमितहरूको उपचारमा कतिको असहज भएको छ, त्यो लगायत त्यहाँका अन्य अस्पतालको अवस्था कस्तो रहेको छ, अन्य स्थानमा अक्सिजन नपाउने, त्यसै गरी शैय्या नपाउने, शैय्याका अभाव जस्ता कुराहरू आइरहँदाखेरि कञ्चनपुरको हकमा के छ? केही दिन अगाडि महाकाली अस्पतालमा बाहिर चौरमा नै उपचार गर्नुपर्ने बाध्यता समेत सिर्जना भएको थियो भने हिजोदेखि मात्रै केही अक्सिजनमा सहजता भएको छ। नेपालगञ्जबाट अक्सिजन ल्याउने क्रमले केही तीव्रता पाएको हो, जसले गर्दा यहाँका बिरामीहरूले अक्सिजन पाइरहेको अवस्था छ। यसमा चाहिँ हामीले सन्तोष मान्नुपर्ने परिस्थिति भएको छ भने केही दिन अगाडि मात्रै त्यहाँ अक्सिजनको निकै भयावह अवस्था थियो। अहिले पनि एक दिनमा अक्सिजन आउन रोकिने हो भने फेरि अवस्था भयावह हुन सक्छ। तर पनि यहाँका स्थानीय तह र प्रदेश सरकारले पनि सङ्घीय सरकारसँग समन्वय गर्दै अहिले अक्सिजनको सहज आपूर्तिका लागि पहल गरिरहेको अवस्था छ, जसले गर्दा केही सहज पक्कै पनि भएको छ। तर पनि यतिले मात्रै पर्याप्त भएको भने छैन। अहिले विभिन्न बिरामीहरू महाकाली अस्पतालमा उपचार हुन नसकेको अवस्थापछि अथवा त्यहाँ बेड नपाइसकेपछि कैलालीको सेती लगायतका अन्य विभिन्न निजी अस्पतालहरूमा पनि भर्ना हुने क्रम बढेको छ, जसले गर्दा अहिले स्वास्थ्य संस्थाहरूले जुन उपचार दिनुपर्ने अवस्था छ त्यो चाहिँ अझै पनि कठिनाइपूर्वक भइरहेको अवस्था छ। र जिल्लाका विभिन्न क्षेत्रमा केही निजी र केही सामुदायिक कोभिड अस्पताल समेत रहेका छन्। ती
अस्पतालहरूमा पर्याप्त मात्रामा औषधिदेखि लिएर आवश्यक प्रविधिको पनि अभाव खड्किएको छ अहिले। हरिश, सीमानाकाको कुराकानी गरौँ। कञ्चनपुर पनि जोडिएको स्थान हो र सीमानाकामा के छ पछिल्लो अवस्था? दिनहुँ कतिको आइरहेको छन् कि छैनन्? सीमा बन्द गरिएको छ कि के छ? एक हप्ता अगाडिसम्मको तथ्याङ्क हेर्ने भने दैनिक रूपमा झन्डै 1500 देखि 2000 व्यक्तिहरू गड्डा चौकी र गौरीफन्टा नाकाबाट भित्रिरहेको अवस्था थियो भने केही दिन यता मात्रै झन्डै 1000 जति मानिसहरू आवत जावत गर्ने गरिरहेको पाइन्छ र भारतबाट आउने नागरिकहरू र जाने नागरिकहरूको संख्या पनि क्रमिक रूपमा घटिरहेको छ। तर पनि यो क्रम भने रोकिएको छैन। प्रशासनले दुईवटै नाका, गड्डा चौकी र गौरीफन्टा नाका, जुन कञ्चनपुर जिल्लासँग सीमा जोडिएका नाका हुन् र ती नाकाहरूबाट आउने व्यक्तिहरूको चेक जाँचमा भने अझै पनि पर्याप्त रूपमा चेक जाँच गर्न सकिएको छैन। केही दिन अगाडिसम्म जसरी आउने क्रम बढी थियो त्यस अनुसार चेक जाँचको क्रम 20% औसतमा थियो भने अहिलेको अवस्था हेर्ने भने त्यहाँ आउने नागरिकहरूको झन्डै 10%लाई मात्रै चेक जाँच गरिरहेको अवस्था छ। सीमा क्षेत्रमा स्वास्थ्य कर्मीहरू खटाउन असहज परिस्थिति सिर्जना भएको छ। किटको अभाव छ, त्यहाँ दक्ष जनशक्तिको अभाव खड्किएको छ र सुरक्षित आवागमन कसरी गर्ने र सम्बन्धित क्षेत्रमा गन्तव्यतर्फ पठाउनको लागि समेत यथोचित प्रबन्ध अझै पनि व्यवस्थित हुन सकेको छैन। हरिश, किन यस्तो भद्रगोल? सीमानाकामा त चेक जाँच हुनुपर्ने हो, किटहरू अभाव भएदेखि सम्बन्धित निकायले चाहिँ मगाउनु पर्ने, कसरी व्यवस्थापन गर्नुपर्ने त्यो गर्नुपर्ने हो। किनभने भारतमा सङ्क्रमण दर बढिरहेको अवस्थामा नेपालीहरू प्रवेश गर्दाखेरि नेपालमा पनि फैलिसकेको अवस्था छ। थप भयावह हुने स्थिति आउन सक्छ नि त। यसप्रति सजग रहँदै चाहिँ त्यसको व्यवस्थापन राम्रोसँग गर्नुपर्ने हो। सम्बन्धित निकायसँग तपाईँले केही कुराकानी गर्नुभयो, उनीहरू के भन्छन्? सुदूरपश्चिमका विभिन्न क्षेत्रमा जसरी कोरोनाको संक्रमण भयावह भएको छ, यो अवस्था सिर्जना हुनुको मुख्य कारण भनेको यहाँका सीमानाका हुन्। यहाँका नागरिकहरू बेरोजगारीको समस्याले गर्दा मजदुरीका लागि भारततर्फ जाने गर्दछन् र खुला नाकाबाट अव्यवस्थित रूपमा भित्रिँदाखेरि कोरोना समेत सँगै भित्रिएको परिस्थिति हो। तर यसको व्यवस्थापनमा जसरी स्थानीयदेखि लिएर प्रदेश र सङ्घीय सरकारले तदारुकता देखाउनु पर्ने थियो त्यो भने समयमै देखाउन सकेनन् र अहिलेको यो भयावह अवस्था पनि सीमा नाकामा जाने हो भने त्यहाँ भद्रगोल अवस्था छ यहाँले भने जस्तै र ती नाकाहरूमा अझै पनि नागरिकहरू भित्रिने क्रम जारी छ। तर अहिले स्थानीय तहले धेरै चासो नदेखाउन सकेको अवस्था छ भने प्रदेश सरकारले सीमा क्षेत्रमा चेक जाँचको अवस्थालाई हेर्न सकेको छैन र प्रदेश सरकारले अहिले मात्रै जनशक्ति आपूर्ति गर्ने कुराहरू, जनशक्तिको व्यवस्थापन गर्ने कुराहरूमा केही सक्रियता देखाएको छ तर ढिला चाहिँ भइसकेको छ। र मैले सम्बन्धित निकायसँग यी विषयमा कुराकानी गर्दाखेरि सम्बन्धित निकायले पनि अहिलेको परिस्थितिमा जनशक्तिको अभाव, भएका जनशक्ति पनि कोभिडबाटै संक्रमित हुनु र त्यहाँ सीमानाकामा होल्डिङ सेन्टरको तयारी भइरहेको सम्म जानकारी दिएका छन्। हरिश, जस्तै कोरोना संक्रमण फैलिन नदिने भन्दै देशका विभिन्न स्थानमा चाहिँ निषेधाज्ञा लागू गरिएको छ र यो कञ्चनपुरको हकमा पनि त्यो रहेको छ। निषेधाज्ञा चाहिँ त्यहाँका स्थानीयबाट कतिको पालना भएको पाइएको छ? वैशाख 16 गतेबाट कञ्चनपुरमा पनि निषेधाज्ञा जारी गरिएको थियो र अहिले यो जेठ 7 गतेसम्मका लागि निषेधाज्ञाको समय थप गरिएको छ र सम्भवतः अझै पनि केही दिन थप्न सक्ने अवस्था छ। सँगै जोडिएको कैलालीमा जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरिएको हामीले जानकारी पाएका छौँ र जिल्लाका विभिन्न क्षेत्रमा अहिले निषेधाज्ञाको पालना गर्ने नागरिकहरूको सङ्ख्या बढी नै छ। तर पनि यहाँ बजार क्षेत्रहरू आइतबार र बुधबार बिहान 9 बजेसम्म खोल्ने भनिएको छ र त्यो समयमा भने अव्यवस्थित देखिन्छ। त्यहाँ खाद्यान्न, तरकारी, फलफुल किन्ने ग्राहकहरू अव्यवस्थित रूपमा त्यहाँ गइरहँदाखेरि थप जोखिम पनि बढेको छ। हवस्, जानकारीका लागि धन्यवाद। तपाईँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा संवाददाता हरिश चन्द्र बाग। कञ्चनपुरमा पनि यति बेला निषेधाज्ञा लागू गरिएको अवस्था छ। यद्यपि कोरोना संक्रमण दर बढिरहेको अवस्था छ। अस्पतालहरूमा अक्सिजन त्यसै गरी शय्याको व्यवस्थापन त तत्काललाई टरेको छ। यद्यपि भोलि भइपरि आउने कुरालाई मध्यनजर गर्दै पूर्व तयारीमा भने त्यहाँका जनप्रतिनिधि, स्थानीय तहहरू लागि परेका छन्। हालको यति बेलाको स्थिति भने त्यहाँ उपचारमा चाहिँ केही सहज भएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा संवाददाता हरिश चन्द्र बाग। अब बाँकी खबर। पर्साको पोखरियामा सञ्चालित पोखरिया अस्पतालमा कोरोना संक्रमितको उपचार हुन नसक्दा समस्या उत्पन्न भएको छ। अक्सिजन, एम्बुलेन्स, एन्टिजेन
एक्सरे मेसिन र भेन्टिलेटरको व्यवस्था नहुँदा उपचारमा समस्या भएको हो। सो अस्पतालमा कोरोना संक्रमितको उपचार नभएपछि संक्रमितहरू समस्यामा परेका छन्। दर्शकबिन, त्यतिखेर हामी पर्सा जिल्लामा रहेको पोखरिया नगरपालिकामा रहेका छौँ र यो दृश्य अहिले पोखरिया अस्पतालको हामीले देखाउँदैछौँ। कोरोना महामारीको बीचमा विभिन्न गाउँहरूबाट यहाँ इलाजको निम्ति बिरामीहरू पुग्ने गर्दछ, तर बिरामी पुगिराख्दाखेरि यहाँनिर चाहिने बेसिक व्यवस्थापन पनि नहुँदा अहिले बिरामीहरू बिचलीमा परेका छन्। करिब 50 बेडको रहेको यो अस्पतालमा अहिलेसम्म एन्टिजेन परीक्षण पनि गर्न सकिएको छैन। एन्टिजेन किट नयाँ आएको छ, त्यसमा अहिले डाक्टरको सल्लाह अनुकूल पहिला त्यो कतिको प्रभाव थियो, पहिला योभन्दा अगाडि आरडिटी टेस्ट थियो, त्यसमा विश्वसनीय भर परिदिएको थिएन, तर एन्टिजेन किटमा 90% ग्यारेन्टी भइरहेको छ। त्यस कारणले हामीले डाक्टरको सल्लाह अनुकूल, स्वास्थ्यकर्मीको सल्लाह अनुकूल हामी मगाइरहेका छौँ। यहाँ रहेको एक्सरे मसिन पनि करिब 10 देखि 15 दिनसम्म बिग्डिरहेको अवस्थामा छ। एक्टिङ मेसिन हुनुहुन्छ डाक्टर सञ्जय, उहाँलाई नि थाहा छ, हामी गएर हेरेर नि के समस्या हो भनेर एक्सरेमा त्यहाँको एउटा क्यासेट हुन्छ, त्यो क्यासेट चाहिँ फुटेको रहेछ है। अब त्यो खरिद गर्ने कि के गर्ने हो, त्यसपछि अब हामीलाई त्यसको बारेमा अब अरू केही थाहा छैन। हामीलाई जरुरी पर्यो, हामीले खोज्यौँ यो चाहिन्छ भनेर, हामीले पाउन सकेका छैन। 4वटा एम्बुलेन्स छ, तर काम लाग्ने एम्बुलेन्स 2टा मात्र रहेको छ। 2टा एम्बुलेन्सको ड्राइभरको नियुक्ति भने हुन सकेको छैन। 4वटा चलिरहेको छ, 2टा खडा छ। त्यही त ड्राइभर नभएर होइन, 2टा नयाँ खडा छ हस्पिटलको गाडी, 4वटा सुचारूमा छ। 2टा नगरपालिकाको, एउटा रेड क्रसको अनि 2टा अस्पतालको। अनि यसले पुगिरहेछ, यसले पुगिरहेछ। त्यति मात्र होइन, 1 वर्ष पहिला मुख्यमन्त्रीले यो अस्पताललाई भेन्टिलेटर हस्तान्तरण गरेका थिए, तर 1 वर्ष बितिसकेको खण्डमा पनि अहिलेसम्म भेन्टिलेटर चलाउने विज्ञ नआएको कारण अहिले भेन्टिलेटर थन्काइएको अवस्थामा छ। अक्सिजनको पनि यहाँ हाहाकार मचेको छ। बिरामीहरू अस्पतालभन्दा पनि घरमै मृत्यु हुनेको संख्या बढिरहेको छ। 50वटा कर्मचारी रहेको यो अस्पतालमा कोरोना महामारीको बीचमा सेवा पुर्याउन नसक्दा राजनीतिक चलखेल र सरकारवालाहरूको उदासीनता देखिएको छ। राजन रौनियार, पोखरिया। लुम्बिनी प्रदेश सरकारका 4 जना मन्त्रीले आफूहरूलाई प्रदेशसभा सदस्यबाट पद मुक्त गर्ने गरी गरिएको कारबाही बदरको माग गर्दै दायर रेट सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीको इजलासमा परेको छ। पार्टीको निर्देशन विपरीत सरकारमा गएको भन्दै जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिको बहुमतले सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझे र कल्पना पाण्डेलाई निष्कासन गरेको थियो। त्यही कारबाहीका आधारमा प्रदेशसभाका सभामुखले उनीहरू पदमुक्त भएको घोषणा गरेका थिए। कारबाही विरुद्ध 4 मन्त्रीले दायर गरेको रिटमा लुम्बिनी प्रदेशसभाका सभामुख, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनता समाजवादी पार्टीका लुम्बिनी प्रदेशसभा संसदीय दलका नेता सहसराम यादवलाई विपक्षी बनाइएको छ। आफूहरूमाथि गरिएको कारबाही उत्प्रेषणको आदेश मार्फत बदर गर्न र रिटको अन्तिम टुङ्गो नलागेसम्म सांसद पदबाट मुक्त गर्ने सभामुखको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गरिएको छ। रिट निवेदक पाण्डे हाल लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्री, यादव भूमि व्यवस्था मन्त्री, कल्पना पाण्डे उद्योग वन तथा वातावरण मन्त्री र रायमाझी भौतिक पूर्वाधार राज्य मन्त्री छन्। जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्रीलाई पुनः शपथ ग्रहण गराउन माग गरेको छ। प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहण गर्ने क्रममा राष्ट्रपति र प्रधानमन्त्री पदको मर्यादा र गरिमामा गम्भीर आँच पुर्याएको भन्दै जसपाले 3 बुँदे ध्यानाकर्षण पत्र जारी गरेको हो। जसपाका अध्यक्ष उपेन्द्र यादवले वक्तव्य जारी गरेर नै प्रधानमन्त्रीलाई पुनः शपथ ग्रहण गर्न माग गरेका हुन्। प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने क्रममा प्रधानमन्त्री ओलीले त्यो पर्दैन भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शब्द दोहोर्याउन अस्वीकार गरेको हुँदा जसपाले सार्वजनिक रूपमा नै ध्यानाकर्षण गराएको हो। यो घटनाले मुलुकको राष्ट्रपति र प्रधानमन्त्री पदको मर्यादा र गरिमामा गम्भीर आँच पुगेको हुँदा उक्त शपथ ग्रहण बदर गरी पुनः शपथ ग्रहण गर्न गराउन माग गरिएको छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना महामारी नियन्त्रणका लागि आवश्यक सहयोग गरिदिन राष्ट्रसङ्घीय निकायसँग आग्रह गरेका छन्। प्रदेश स्थित राष्ट्रसङ्घीय निकायका प्रतिनिधिसँग सोमबार बिहान छलफल गर्दै मुख्यमन्त्री राउतले यस्तो आग्रह गरेका हुन्। छलफलमा मुख्यमन्त्री राउतले भेन्टिलेटर, अक्सिजन ग्यासको आपूर्ति, औषधि, जनशक्ति र खोप उपलब्ध गराइदिन आग्रह गरे। राष्ट्रसङ्घीय निकायले मुलुकलाई गर्दै आएको सहयोग प्रदेशमा खासै नपुगेको बताउँदै मुख्यमन्त्री राउतले यो सहयोग प्रदेश 2 सम्म ल्याउनका लागि पहल गर्न पनि आग्रह गरे। UNDP का धनबहादुर चन्द, UNDSS का जितेन्द्र जङ कार्की, WHO का डाक्टर सुरेश कुमार शुक्ला, IOM का पंकज लाल सिंह, यूनिसेफ का अशोक कुमार झा र UNFPA का नरेन्द्र मिश्र सहितको सहभागितामा भएको छलफलमा प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्री राउत सहित सामाजिक विकास मन्त्री नवल किशोर शाह, मुख्य न्यायाधिवक्ता दीपेन्द्र झा, नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झाको पनि सहभागिता रहेको थियो। जेठ 17 गते लुम्बिनी प्रदेश अन्तर्गत हुने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि सत्तारूढ नेकपा एमाले चन्द्रबहादुर खड्कालाई नै उम्मेद्वार बनाउने भएको छ। विपक्षी गठबन्धनले दुर्गानारायण पाण्डेलाई उम्मेद्वार बनाउने पहिले नै घोषणा गरिसकेको छ। सो निर्वाचनका लागि उम्मेदवारी मनोनयन मङ्गलबार हुँदैछ। माओवादीले एमाले प्रवेश गरेका कारण खड्कालाई कारवाही गर्दा उक्त स्थान रिक्त भएको थियो। एमाले उनलाई नै उम्मेद्वार बनाउने निर्णय गरेको हो। त्यस्तै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले भने दुर्गानारायण पाण्डेलाई उम्मेद्वार बनाउने भएको छ। उनी वैशाख 19 गते लुम्बिनीको एमाले प्रदेश सभा सदस्यबाट राजीनामा दिएर कांग्रेस प्रवेश गरेका थिए। लुम्बिनीमा प्रदेश सभा सदस्य र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष गरी 296 मतदाता रहेका छन्, जसमा प्रदेश सभा सदस्य 79 र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष गरी 217 जना मतदाता छन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रतिनिधिको मतभार 18 हुन्छ। विश्व दूरसञ्चार दिवसको अवसर पारेर नेपाल टेलिकमले आजबाट 4G मा आधारित भोइस ओभर VoLTE सेवाको परीक्षण सुरु गरेको छ। यो सेवाबाट 4G मोबाइलमा हाई डेफिनेसन HD भोइस सहित ग्राहकहरूले सेवामा गुणस्तर थपिएको महसुस गर्न सक्ने नेपाल टेलिकमले जनाएको छ। टेलिकमको यो सेवा प्राप्त गर्न प्रयोगकर्ताको मोबाइल VoLTE सपोर्ट गर्ने हुनुपर्छ। यो सेवा प्राप्त गर्न मोबाइलमा 84443 डायल गर्नुपर्ने टेलिकमले जनाएको छ। त्यसपछि आउने निर्देशन अनुसार यो सेवा एक्टिभ गराउन सकिनेछ। यो एकपटक एक्टिभ भएपछि 28 दिनसम्म जम्मा 100 मिनेट निःशुल्क सेवा प्राप्त गर्न सकिन्छ। नेपाल टेलिकमका अनुसार प्रिपेड र पोस्टपेड दुवै प्रकारका सिममा VoLTE सेवा प्राप्त हुनेछ। जल तथा मौसम विज्ञान विभागले एक साताका लागि हिमाल आरोहण बन्द गर्न पर्यटन मन्त्रालयलाई सिफारिस गरेको छ। हिन्द महासागरबाट सुरु भएको शक्तिशाली चक्रवात ताउ तेले नेपालमा पनि असर पार्न सक्ने सम्भावना रहेको भन्दै एक साताका लागि हिमाल आरोहण बन्द गर्न विभागले सुझाव दिएको हो। चक्रवातका कारण मौसम बदली हुने र हिमपात हुन सक्ने विभागले जनाएको छ। मन्त्रालयले भने छलफल गरेर निर्णय गर्ने बताएको छ। चक्रवात अहिले 175 प्रति घण्टाको वेगमा भारतमा अघि बढिरहेको छ। समुद्री तटीय क्षेत्र केरला र मुम्बईमा क्षति पुर्याउँदै चक्रवात गुजराततर्फ अघि बढिरहेको छ। नेपाललाई कोरोनाको महामारीले आक्रान्त बनाएका समयमा गैर आवासीय नेपाली सङ्घ NRNA मार्फत खाडीमा काम गर्न गएका नेपालीहरूले अक्सिजन सिलिन्डर पठाएका छन्। जन्मभूमिमा अक्सिजन नै नपाएर आफन्त छटपटाएको जानकारी पाएपछि खाडीमा काम गर्न पुगेका नेपालीले आफ्नो गाँस काटेर पठाएका सिलिन्डर स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। दोस्रो लहरको कोरोना महामारीका कारण धेरै नेपाली सास फेर्ने अक्सिजन अभावमा छटपटाइरहेका छन्। अस्पतालमा शय्या
र अक्सिजन नपाएर धेरै कोरोना संक्रमितले ज्यान गुमाइरहेका छन्। नेपालको यो खबरबाट खाडीमा काम गर्ने नेपालीहरू पनि बेखबर भने थिएनन्। आफ्नै जन्मभूमिमा आफन्तहरू अक्सिजन अभावमा छटपटाइरहेको खबरले उनीहरू बेचैन थिए। उनीहरू आफ्नो गाँस काटेर आफन्तको प्राणमा सास भर्ने प्रयासमा लागे अनि 560 थान अक्सिजन सिलिन्डर नेपाल पठाए। 13-14 लाखको हाराहारीमा मध्यपूर्वमा हामी श्रमजीवी साथीहरू छौँ। श्रमजीवी साथीहरूको एक गाँस काटेर दिएको पैसा 50 दिरामदेखि उठाएको पैसा छ। यो धेरै जस्तो दुखना घटनाहरू सबै दिदीबहिनी आमा बुवाहरू हर मिनेटमा ज्यान गुमाइराख्नु भएको छ, अक्सिजन नपाएर या हस्पिटलको बेड नपाएर होइन। त्यस्तो पीडा दुःख हामीलाई देखेर नै हामी सबै नै विदेशमा बसेको दाजुभाइ दिदीबहिनीले सक्दो सहयोग गरेर चाहिँ हामीले चाहिँ सिलिन्डर नै पठाएको छौँ। विश्वका सबैजसो मुलुकमा नेपाली पुगेका छन्, तर खाडी मुलुकमा पुग्ने नेपाली नितान्त मजदुरीका लागि पुग्ने हुन्। त्यो पनि नेपालमा सहज रोजगारी नपाउने नेपालीको गन्तव्य खाडी मुलुक हुने गर्छ। उनीहरू अघिल्लो कोरोना कालमा आफै समस्यामा थिए। राज्यसँग नेपाल फर्कनका लागि हार गुहार गरिरहेका थिए। गैर आवासीय नेपाली सङ्घ एनआरएनका केन्द्रीय अध्यक्ष कुमार पन्तले 670 वटा अक्सिजन कन्सन्ट्रेटर समेत तत्कालै उपलब्ध गराउने बताए। अहिले हामीले मिडल इस्टका साथीहरूबाट जम्मा गरेर 560 वटा सिलिन्डर ल्याइपुरेका छौँ। यहाँ अहिले भर्खरै हामीले माननीय स्वास्थ्य मन्त्रीज्यूलाई त्यो हस्तान्तरण गर्यौँ। त्यस पछाडि हामी चाहिँ 170 वटा अक्सिजन कन्सन्ट्रेटर हामीले किनिसकेका छौँ र टोटल गरेर 670 वटा चाहिँ अक्सिजन कन्सन्ट्रेटर 2-3 दिनभित्रमा नै हामी काठमाडौँ ल्याइपुर्याउँछौँ। खाडी मुलुकबाट पठाएका अक्सिजन सिलिन्डर सरकारले सुदूरपश्चिममा 100 वटा, कर्णाली प्रदेशमा 100 वटा, लुम्बिनी प्रदेशमा 200 वटा, प्रदेश नम्बर 2 मा 85 र गण्डकी प्रदेशमा 75 वटा अक्सिजन सिलिन्डर पठाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले बताएका छन्। देशलाई हामी खुद्राको रूपमा होइन कि हामी प्रदेश हिसाबले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशलाई 100 वटा, कर्णाली प्रदेशलाई 100 वटा, लुम्बिनी प्रदेश जो बागमती पछि सबभन्दा बढी अहिले आक्रान्त छ त्यहाँ 200 वटा र गण्डकी प्रदेशमा हामी 75 वटा सिलिन्डर, 2 नम्बर प्रदेशमा हामी 85 वटा सिलिन्डर हामी पठाइरहेका अवस्था छ। अहिले आज उहाँहरूले हाम्रो साथीहरूले दिनुभएको सिलिन्डर चाहिँ आज नै हामी पठाउने बन्दोबस्त गर्दैछ। खाडीमा सहयोग सङ्कलन गरेर सिलिन्डर शनिबार नेपाल एयरलाइन्सको जहाजबाट नेपाल ल्याइएको थियो। नेपाल ल्याइएको अक्सिजन सिलिन्डर 75 लाख रुपैयाँ बराबरको रहेको छ। नेपालबाट विदेशमा काम गर्न गएका नेपालीहरूले नेपालका लागि रेमिटान्स मात्रै पठाइरहेका छैनन्। उनीहरूले नेपालमा सास फेर्न गाह्रो भइरहेका बेला जनतालाई अक्सिजनको सिलिन्डरहरू पनि सहयोग गरेका छन्। सलाम छ ती नेपाली सहयोगी हातहरूलाई। एभेन्यूज खबरका लागि क्यामेरामा विनय तामाङको साथमा सरोज पौडेल, काठमाडौँ। अबको पालो एभेन्यूज एट मौसमको। अहिले देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले पहाडी भेगमा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।